हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। प्रतिनिधि सभाको आइतबारको बैठकमा अमेरिकी सहयोग परियोजना एमसिसी टेबल भएको छ। सरकारका संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा एमसिसी सम्झौता टेबल गरेका हुन्। बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा हिमालयले अवरोध गरेको थियो। नाराबाजी गर्दै एमाले बैठकमा अवरोध गरे पनि सभामुखले एमसिसी टेबल गर्न अनुमति दिएका थिए। एमसिसीको विपक्षीमा सत्ता गठबन्धनकै दलहरूले पनि नाराबाजी गरेका थिए। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रतिक्रिया दिएका छन्। उनले विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि एमसिसी सम्झौता संसदमा पेश गरिएको बताएका छन्। दुईवटा सभामुख फेरिए तर टेबल भएन। त जब विदेशीहरूको चलखेलको केन्द्र बन्यो नेपाल, विदेशीहरूले नेपालको विषयलाई लिएर भना बैना गर्न थाले। सडकमा नाराबाजी बीच झडपको अवस्था भएपछि बल्ल ल्याइयो ओलीको भनाइ थियो। ओलीले आफूले शान्तिको पक्ष रहे पनि अहिले गठबन्धनको अशान्ति फैलाएको आरोप पनि लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशीको चलखेलको केन्द्र नेपाल बनेपछि बल्ल अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता संसदमा पेश गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठक लगत्तै सांसदसँग अन्तर्क्रिया गरेका ओलीले अझै पनि सत्तारूढ गठबन्धन द्वन्द्व बढाउने पक्षमा देखिएको बताएका छन्। दुई दुईवटा सभामुख फेरिए तर टेबल भएन। जब विदेशीहरूको चलखेलको केन्द्र बन्यो नेपाल, विदेशीको नेपालको विषयलाई लिएर भना बैनी गर्न थाले। सडकको नागरिक बीच झडपको अवस्था भएपछि बल्ल ल्याइयो ओलीको भनाई उद्धित गर्दै एक सांसदले भनेका छन्। ओलीले आफू भने दण्ड बढाउने पक्षमा नरहेको टिप्पणी गरे। हामी दण्ड बढाउने पक्षमा छैनौँ, शान्तिपूर्ण निकासको पक्षमा छौँ, ओलीको भनाई उद्धित गर्दै ती सांसदले भने। तर हाल एमाले संसदीय प्रक्रियाबाटै विमुख भएको एमसिसीबारे कुनै कुरा राख्न नपाउने ओलीले बताए। यदि संसदीय प्रक्रियामा हामीले भाग लियौँ पायो भने हाम्रो एउटा स्ट्यान्ड हुन्छ ओलीले भनेका थिए। आइतबार प्रतिनिधि सभा बैठकमा एमसिसी पेश हुँदा एमाले नाराबाजी र संसद अवरोधमा निरन्तरता दिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू अमेरिकी सहयोग परियोजना मिलेन च्यालेन्ज कर्पोरेसन एमसिसीको विपक्षमा रहेको बताएका छन्। आइतबार सरकारले प्रतिनिधि सभा बैठकमा एमसिसी सम्झौता टेबल गरेपछि फेसबुकमा प्रचण्डले विवाद र विरोधका बीच पेश गरिएको टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, विवाद र विरोधका बीच सरकारको एमसिसी टेबल गरेको छ। हाम्रो पार्टी र संसदीय दलले एमसिसीको विपक्षमा उभिने आफ्नो मत पहिले नै स्पष्ट गरेको छ। प्रचण्डले एमसिसी टेबल गर्नुहुन्न भन्ने विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले गरेको दमनको पनि विरोध जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसिसीमा प्रमुख राजनीतिक दलको जोहो दोहोरो चरित्र देखाउन बन्द गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमसिसी सम्झौता टेबल भएपछि पत्रकारसँग कुरा गर्दै उनले फागुन 12 गतेको संसद बैठकमा दलहरू एमसिसीको पक्ष र विपक्षमा उभिनु पर्ने बताएका छन्। सरकारमा पनि बस्ने, सरकारमा ल्याएको प्रस्ताव विपक्ष मतदान गर्ने, राजनीतिक नैतिकता जवाबदेही प्रश्न पनि होला, जनतालाई जवाब दिने कुरा गर्ने हो भने उनले अब यसैको डबल स्ट्यान्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्ष हो, विपक्ष हो भने विपक्ष हो, आधाले विपक्षमा लागे जस्तो र अनि आधाले पक्षमा लागे जस्तो गर्ने कुरा बन्द गर्नुपर्छ। संसदमा रहेका दलहरूमध्ये नेपाली काङ्ग्रेस बाहेक अरू ठुला दलले एमसिसीको विषयमा प्रष्ट धारणा सार्वजनिक गरेका छैनन्। नेकपा एमालेको संसद अवरोध जारी राखेको छ भने सत्तारूढ नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी लगायतले एमसिसी टेबल हुँदै गर्दा संसदमै नाराबाजी गरेका थिए। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले पनि एमसिसीबारे आधिकारिक निर्णय सार्वजनिक गरेको छैन। महामन्त्री थापाले फागुन 12 गते नाराबाजीकै बीच पनि एमसिसी सम्झौतामा छलफल हुने बताएका छन्। नाराबाजीकै बीच छलफल हुन्छ भन्ने कुरा त नाराबाजी गर्नेहरूको छलफलमा भाग लिएर पुष्टि गरिदिएको छ। यसैमा छलफल हुन्छ, मतदान जान्छ भने आइतबार एमसिसी टेबल हुँदै गर्दा नेकपा एमालेका अधिकांश सांसदले रोस्ट मार्च नाराबाजी गरेका थिए। तर सांसद भीम रावलले भने संसदमा बोल्दै एमसिसी सम्झौता टेबल गर्न नहुने मत राखेका थिए। एमसिसी सम्झौता संसदमा टेबल भएपछि अब सङ्कल्प प्रस्ताव वा व्याख्यात्मक टिप्पणी मार्फत सम्बोधन हुनु सक्ने भन्दै उनले नेपाली काङ्ग्रेस दुवै विकल्प तयार गरेको बताएका छन्। सबै विकल्प काङ्ग्रेसको छलफल गर्न तयार छ, यो मध्ये जाने भए सबै जाउँ उनले भनेका छन्।
एमसीसी टेबल गर्न हुन्न भन्दै विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि भएको प्रहरीको दमनको विरोध गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार अपराह्न 4:45 बजे सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रचण्डले स्वास्थ्य लाभको कामना गरेका घाइतेहरूमध्ये माओवादीकै कार्यकर्ताहरू समेत छन्। एमसिसी विरुद्ध उत्रिएका प्रदर्शनकारीले नयाँ बानेश्वरको निर्देशित क्षेत्रमा तोड्ने प्रयत्न गरेपछि प्रहरीले लाठी चार्ज गरेको थियो। अवस्था नियन्त्रणमा लिन प्रहरीले रबरको गोली समेत चलाएको थियो। लाठी चार्जबाट ठुलै सङ्ख्यामा प्रदर्शनकारी घाइते भएका छन्। प्रचण्ड भने आफ्नै दलका कार्यकर्ताहरू घाइते हुनुको दोष प्रहरी प्रशासनलाई दिएर उम्किन खोजेका छन्। विवाद र विरोधका बीच सरकारले एमसिसी टेबल गरेको छ। हाम्रो पार्टी र संसदीय दलको एमसिसीमा विपक्षमा उभिने पहिले नै स्पष्ट गरेको छ। पार्टी कार्यकर्ता प्रदर्शनमा उत्रिनेको पृष्ठभूमिबारे प्रचण्डले लेखेका छन्। माओवादी केन्द्रले 4 फागुन बिहान संसदीय दलको बैठकमा एमसिसी विपक्षमा उभिने र मतदान गर्ने निर्णय गरेको थियो। त्यस्तै दिनदेखि माओवादी केन्द्रका नेता कार्यकर्ताहरू एमसिसी विरुद्ध प्रचण्ड चर्काएका छन्। अर्का सत्ता साझेदार एक दल नेकपा एकीकृत समाजवादीका कार्यकर्ता 1 फागुनबाटै एमसिसी विरुद्ध सडकमा प्रदर्शन गरिरहेका छन्। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा सहित 6 साना दल र राप्रपा कार्यकर्ता समेत एमसिसी विरुद्ध आइतबार सडकमा प्रदर्शनमा निस्किएका छन्। सडक जस्तै प्रतिनिधि सभा बैठकमा पनि सत्तारूढ सांसदहरूबाटै एमसिसी विरुद्ध नाराबाजी गरे। तर सडक र संसदको विरोधमा बावजुद सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभामा एमसिसी पेश गरेका छन्। एमसिसीको पेश हुनुअघि प्रचण्डकै पछाडि उभिएर प्रमुख सचेतक देव गुरुङले एमसिसी पेश नगर्न आग्रह गरेका थिए। एमसिसी पेश भइरहँदा पछिल्ला बेन्चमा रहेका माओवादी सांसदले उभिएर विरोध जनाएका थिए। तर प्रचण्ड मौन बसे। प्रचण्डकै जस्तो नियति एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमा पनि देखियो। कार्यकर्ता सडकमा प्रदर्शनमा थिए भने आफ्नो सांसदहरू एमसिसी विरुद्ध संसदमा उभिए। ऊ एमसिसी पेस भइरहँदा पूर्व प्रधानमन्त्री रहेका समाजवादी पार्टीका सम्मानित नेता चरणनाथ खनाल विरुद्ध उभिएका थिए। प्रचण्ड र माधव नेपाल प्रष्ट निर्णय गरेर ऊ अगाडि बढ्नु पर्यो। तर अलमल लम्बिँदै जाँदा सङ्कट थपिँदै गयो। राजनीतिक विशेषज्ञहरू हरिरोका भन्छन्। एमसिसीबारे बेलैमा प्रष्ट नहुँदा आजको परिस्थिति आइलागेको उनको बुझाइ छ। एमसिसी पेस गर्ने सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भने आफ्नो दल नेकपा नेपाली काङ्ग्रेसको पूर्ण समर्थन छ। 3 फागुनमा संसदीय दलको बैठकबाट एमसिसी पेस गर्ने अनुमोदन गराउने निर्णय गराएका छन्। देउवा सरकारका समर्थक र साझेदार प्रचण्ड माधव नेपाल भने सङ्कटमा छन्। एमसिसीको ठोकेर गठबन्धन जोगाउन सक्ने अवस्था हुनुहुन्न। एमसिसीको पक्षमा उभिन्न पहिले नै विरोध गरिसक्नुभयो नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्। घटनाक्रमले पनि गठबन्धन जोगाउनकै निम्ति प्रचण्ड र माधव नेपालले एमसिसीबारे बहुरूपी भूमिका देखाएको बुझ्न गाह्रो पर्दैन। यदि प्रचण्डको सहमति नहुँदो हो त आइतबार प्रतिनिधि सभा बैठकमा एमसिसी पेस हुनै सक्थ्यो, किनकि सभामुख अग्निप्रसाद सापकोटाले केपी शर्मा ओली सरकारको संसदमा सचिवालयको दर्ता गरेको एमसिसी रोकेर राखेका थिए। दर्ता भएको एमसिसी संसदमा पेश नगरेको भन्दै सभामुख सापकोटाप्रति ओलीले सार्वजनिक असन्तुष्टि जनाएका थिए। तिनै सापकोटाले आइतबार एमसिसी पेस गर्नु अनुमति दिए। बालुवाटारमा भएको सत्ता गठबन्धनमा शीर्ष नेताहरूबीच आइतबार बिहान एमसिसी पेस गर्ने सहमति चुटेपुटी सभामुख सापकोटा समेत तयार भएका थिए। विरोधका बावजुद संसदमा पेश भएको एमसिसीमाथि बहसको वातावरण नबनाई पारित गरिए दलहरूको महँगो गर पर्ने राजनीतिक विशेषज्ञहरू रोका बताउँछन्। बाहिर विशाल विरोधमा बावजुद सरकारले एमसिसी सदनमा टेबल गर्यो। एमसी प्रधानमन्त्री र सत्तारूढ गठबन्धनले सदनमा बहस गराउन उपयुक्त वातावरण बनाउनु पर्ने रोका भन्छन्। एमसिसीबारे सङ्कट अझै बाँकी रहेको उनले बताएका छन्। हुन पनि गठबन्धनको बैठकमा प्रचण्डले गरेको सहमति अर्थमन्त्री जनार्दन शर्माले आइतबार नै पालना गरेनन्। सहकार्यसूची नै तेस्रो बुधामा शर्माबाट एमसिसी पेस हुने उल्लेख गरे पनि पहिलो अनुसूति भएपछि संसारकर्मी कार्कीले प्रस्तुत गरेका थिए। कार्यकर्ताको सडक प्रदर्शन संसदको असन्तुष्टि र आफ्नो पार्टी निर्णयको कारण एमसिसी अनुमोदन गराएर गठबन्धन जोगाउन प्रचण्ड माधव नेपाललाई सजिलो देखिन्न। तर प्रतिकूल परिस्थिति भए पनि प्रचण्ड माधवको एमसिसी पेस गर्ने अनुमति दिएका छन्।
गएको दुई भदौमा मात्रै गठबन्धन भएको एकीकृत समाजवादी एमसिसी पेश गर्ने बारे भिन्न मत सार्वजनिक भएको छ। शनिबार स्थायी कमिटी बैठक बसे पनि आधिकारिक निर्णय नै हुन सकेन। साझा महासचिव डाक्टर बेदुलाल भूषाल र प्रवक्ता जगन्नाथ खटिवडाले फरक फरक व्यक्त गरेका जारी गरेका कारण पार्टीले प्रष्ट निर्णय नलिने थियो। खटिवडाले दुई पटक वक्तव्य निकाले। पहिलोमा संशोधन एमसिसी अगाडि बढाउन नसकिने पूर्णतया अडान कायमै रहेको थप निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको उल्लेख छ। लगत्तै अर्को प्रवक्ता संसद अवरोध हटेर दलहरूबीच राजनैतिक सहमति जुटेमा एमसिसी पेश गर्न तयार भएको वक्तव्य जारी गरे।